खाली खुट्टै पैदल स्कुल जान्थ्यौँ भन्नुहुन्छ बा। खाजाका नाममा बासी भात मात्रै खान्थ्यौँ भन्नुहुन्छ बा। तर पनि साथी हो, बा भनेको बा नै हो। बालाई हामीले मान्नै पर्छ। बाको कदर गर्न सबैले जान्नै पर्छ। आजको यो भिडियो सम्पूर्ण बुबाहरूप्रति समर्पित छ। जीवनमा हामीले आमाको बारेमा कयौं कविताहरू सुन्यौं, कयौं कथाहरू सुन्यौं, कयौं गजलहरू सुन्यौं, कयौं साहित्यिक रचनाहरू सुन्यौं। तर बुबाहरूप्रति समर्पित रहेर लेखिएका कविता, साहित्यहरू, सृजनाहरू कमै सुन्छौं हामीले। पति वियोगमा आमा बेहोस, पुत्र वियोगमा हजुरआमा बेहोस। पिलोले थिल थिलो भएको मेरो टाउको हजुरआमाले हुत्याउँदै भन्नुभयो, भात त पोखी गयो भने यो माडको के आस। युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस्, फेसबुक पेज लाइक गर्नुहोस्। कुरा काट्न त कहाँ मिल्छ र आफ्नै बाको। कुरा काट्न त कहाँ मिल्छ र आफ्नै बाको। उमेर 50 कटेर अलि माथि गएको। म पनि के कम अब जवान भइसकेको, स्कुल सकेर कलेज गइसकेको। तैपनि बा मलाई बालकै ठान्नुहुन्छ। तैपनि बा मलाई बालकै ठान्नुहुन्छ। बेला बेलै हातमा समातेर आफूतिरै तान्नुहुन्छ। सम्झाइरहनुहुन्छ मलाई घरिघरि, कथा सुनाइरहनुहुन्छ मलाई थरी थरी। बच्चै हुँदा हामी यस्ता थियौँ भन्नुहुन्छ। बच्चै हुँदा हामी यस्ता थियौँ भन्नुहुन्छ। तेरो उमेरमा हामी उस्ता थियौँ भन्नुहुन्छ। स्कुल जानु अघि घाँस काट्नुहुन्थ्यो अरे। भुँडी दुख्यो भनेर कहिलेकाहीँ त्यत्तिकै ढाँट्नुहुन्थ्यो अरे। बाँदर खेद्नुहुन्थ्यो अरे, हलो जोत्नुहुन्थ्यो अरे। हातैले गोबर मुछेर खलो पोत्नुहुन्थ्यो अरे। घिन पनि नलागेको भैँसीका डणलामा बसेर चराउनुहुन्थ्यो अरे। कत्रो आँट आमाले लुकाएका कनिका लुसुक्क बेचेर दार्जिलिङतिर हराउनुहुन्थ्यो अरे। खाली खुट्टै पैदल स्कुल जान्थ्यौँ भन्नुहुन्छ बा। खाली खुट्टै पैदल स्कुल जान्थ्यौँ भन्नुहुन्छ बा। खाजाका नाममा बासी भात मात्रै खान्थ्यौँ भन्नुहुन्छ बा। ठुलै हुन्जेल लुगा नलगाई गाउँ चार्नुहुन्थ्यो अरे। बहिनीका भागको घिउ सुटुक्क आफ्नामा सार्नुहुन्थ्यो अरे। दौराका बाउलाले सिँगान पुस्नुहुन्थ्यो अरे। दुम्सी लुक्ने दुलाहरूमा घुस्नुहुन्थ्यो अरे। जुम्राले टोकेर बा बेला बेलै रुनुहुन्थ्यो अरे। 3 महिनामा पानी तताएर घाँटी धुनुहुन्थ्यो अरे। यी रमाइला कुरा कथा हुन् कि व्यथा हुन् बाका। यी रमाइला कुरा कथा हुन् कि व्यथा हुन् बाका। म छुट्याउन सक्दिनँ। यी कथाहरूबाट मैले सिक्नुपर्ने पाठ के हो म खुट्याउन सक्दिनँ। तर पनि साथी हो, तर पनि साथी हो, बा भनेको बा नै हो। बालाई हामीले मान्नै पर्छ। बाको कदर गर्न सबैले जान्नै पर्छ। धेरै सङ्घर्ष गरेको अरे बाले मलाई हुर्काउन बढाउन, यो सहरमा अड्याउन लेखाउन पढाउन। त्यही भएर होला बिहान बेलुकै बा मलाई अघि बढ भन्नुहुन्छ। सास भोलि पर्सि फेर्नु, अहिले पढ भन्नुहुन्छ। कलेज जाने छोरालाई आज स्कुल जाँदैनस् भन्नुहुन्छ बा। दिनको 3 पटक तैँले गरी खाँदैनस् भन्नुहुन्छ बा। नपढेको बेला पढिस् भन्नुहुन्छ, पढेँ भन्छु पत्याउनुहुन्छ। नपढेका बेला पढिस् भन्नुहुन्छ, पढेँ भन्छु पत्याउनुहुन्छ। बेसरी पढेका बेला पढ्दैछस् भन्नुहुन्छ, पढ्दैछु भन्छु पत्याउनुहुन्न। बेलुका 10 बजे आधा रात भयो सुत भन्नुहुन्छ। बेलुका 10 बजे आधा रात भयो सुत भन्नुहुन्छ। बिहान 5 बजे 7 बजिसक्यो उठ भन्नुहुन्छ। शङ्का लाग्छ मेरा बा कि त मलाई ढाँट्नुहुन्छ कि घडी हेर्नै जान्नुहुन्न। घडी मिलाउनुहोस् न बा भन्दा मान्नुहुन्न। तर पनि साथी हो, तर पनि साथी हो, बा भनेको बा नै हो। हामी सबैले यति कुरा जान्नुपर्छ, बाले भनेको मान्नुपर्छ। मेरा बा जान्दिन केही भन्नुहुन्न। हामीले भनेको कुरालाई खासै गर्नुहुन्न। ब्लूलाई हरियो भन्नुहुन्छ, पिङ्कलाई पहेँलो ठान्नुहुन्छ, डेटालाई डाटा भन्नुहुन्छ, तँलाई केही आउँदैन लाटा भन्नुहुन्छ। मैले दिनको 2-4 घन्टा गेम खेल्दा रिसाउनुहुन्छ। मैले दिनको 2-4 घन्टा गेम खेल्दा रिसाउनुहुन्छ। आफू चाहिँ निन्द्रामा मात्रै फेसबुक बिसाउनुहुन्छ। छोरालाई होमवर्क एउटा सघाउनुहुन्न, इन्जिनियर बन भन्नुहुन्छ। बायोलोजीको विषय सम्झ्दै आफूलाई ज्वरो आउँछ, डाक्टर बन भन्नुहुन्छ। बन भन्दैमा बन्ने भए।
बन भन्दैमा बन्ने भए बा किन वैज्ञानिक नबनेको भनेर सोधौँ कि भन्छु सोध्दिनँ। बा किन करोडपति नबनेको भनेर सोधौँ कि भन्छु सोध्दिनँ। धेरै सोधखोज गर्दा मुखै लागेको बात लाग्न सक्छ, अर्थी उपदेश र गुनासाको खात लाग्न सक्छ। बात लागे पनि लागोस् एउटा प्रश्न अवश्य सोध्नु छ, बाकै मुखबाट जवाफ खोज्नु छ। बा भन्नुहुन्छ ठुलो भएपछि बा आमाको हेरचाह गर्नुपर्छ। उसो भए मेरा बा कहिले ठुलो हुनुहुन्छ? 90 वर्ष कटेका बा आमालाई हेरचाह गर्न बा कहिले गाउँ जानुहुन्छ? तर जे भए पनि साथी हो, बाको एउटा बानी चाहिँ मलाई ताज्जुब लाग्छ। मैले परीक्षामा थोरै राम्रो गर्दा बा किन मात्तिनुहुन्छ? म अलिकति बिरामी हुँदा बा किन आत्तिनुहुन्छ? म घर नफर्कुन्जेल बा किन बाटोतिरै फर्किरहनुहुन्छ? मैले खाना नखाउन्जेल बा किन पर्खिरहनुहुन्छ? मैले घुर्की देखाउन घर छाडेर जान्छु भन्दा बा किन रुनुहुन्छ? मैले नुहाएर छाडेका लुगा बा किन धुनुहुन्छ? यस्ता कुरा सम्झेपछि साथी हो थाहा भो बाका कुरा काटेर कविता लेख्नु मूर्खता हो। यस्ता कुरा सम्झेपछि साथी हो थाहा भो बाका कुरा काटेर कविता लेख्नु मूर्खता हो। यस्तो कविता सुन्नु र मन पराउनु झन् महामूर्खता हो। त्यसैले अबदेखि यस्ता कविता नलेख्ने बाचा गर्छु र यो कविता पनि अहिले फिर्ता गर्छु। धन्यवाद। युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस्, फेसबुक पेज लाइक गर्नुहोस्। भनिन्छ बाबुआमालाई खुसी राख्न सकियो भने जीवनमा सबैभन्दा ठुलो धर्म मिल्छ। बाबुआमाको अनुहारमा तपाईको कारणले खुसी आउँछ भने त्यो सबैभन्दा ठुलो पुण्य तपाईलाई मिल्नेछ। भगवानको मन्दिरमा गएर दिनौं ढोगी राख्नु पर्दैन, भगवानको मन्दिरमा गएर सधैँ पूजा गरिराख्नु पर्दैन यदि तपाईले आफ्नो बाबुआमालाई खुसी राख्न सक्नु भयो भने। आजको यो भिडियो सम्पूर्ण बुबाहरूप्रति समर्पित छ। जीवनमा हामीले आमाको बारेमा कयौं कविताहरू सुन्यौं, कयौं कथाहरू सुन्यौं, कयौं गजलहरू सुन्यौं, कयौं साहित्यिक रचनाहरू सुन्यौं, तर बुबाहरूप्रति समर्पित रहेर लेखिएका कविता, साहित्यहरू, सृजनाहरू कमै सुन्छौं हामीले। आज म तपाईलाई एउटा सानो कथा सुनाउँछु। मलाई विश्वास छ यो कथा अन्तसम्म तपाईले हेरिसके पछाडि तपाईको मनमा एउटा प्रश्न उब्जनेछ। प्रश्न यो हो कि साँच्चै कतै हामीले यो भिडियोमा भनिएको जस्तै गर्नबाट चुकेका छौं कि, अथवा जसलाई हामीले जे दिनुपर्ने हो, जसलाई हामीले जति सम्मान दिनुपर्ने हो, प्रेम दिनुपर्ने हो, विश्वास भरोसा दिलाउनु पर्ने हो, कतै त्योबाट हामी चुकेका छौं कि? यो प्रश्न तपाईको मनमा आउन सक्छ। आउनुस् कथातर्फ लागौं। एक 45 वर्षीय छोराले आफ्नो बुढो बाबुलाई बाहिर बजारमा घुमाउनको लागि लैजान्छन्। आफ्नो बाबु निकै बुढो भइसकेका हुन्छन्। हिँड्दा पनि उनलाई अरूको सहारा चाहिने अवस्था। कल्पना गर्नुहोस्, तपाईँ हाम्रो घरमा मैले भनेको जस्तै तपाईँका बुवा आमा, हजुरबा हजुरआमा हुनुहुन्छ होला। अनि ती छोराले के सोचे भने अब बुबालाई बाहिर ल्याइसके, मैले एकछिन घुमाउँछु, त्यसपछि बुबालाई मनपर्ने एउटा रेस्टुरेन्टमा लगेर आज खाना खुवाउँछु। छोराले त्यही सोचे र एउटा त्यहाँको चलेको एउटा रेस्टुरेन्टमा आफ्नो पितालाई हात समातेर डोर्याउँदै त्यो छोरोले लैजान्छ। बाबु अत्यन्तै धेरै खुसी हुन्छ र छोरालाई भन्छ, छोरा तिमीलाई थाहा छ यो रेस्टुरेन्ट आजभन्दा कयौं वर्ष अगाडि खोलेको हो र यही रेस्टुरेन्ट हो जहाँ तिमी सानो हुँदाखेरि म तिम्रो आमासँग यहाँ आउने गर्थे। तिमी यो रेस्टुरेन्टमा आउँदाखेरि बहुत खुसी हुन्थ्यौ र आज तिमीले मलाई यही ल्यायौ। मलाई एकदमै खुसी लागेको छ छोरा। बाबुको यो कुरा सुनिसकेपछि छोराले भन्छ, थाहा छ बुबा, मलाई याद छ सबै। ती पलहरू, ती क्षणहरू मेरो मानस पटलमा घुमिरहेका छन्, जहाँ म चकचक गर्थे, म चल्थे रेस्टुरेन्टमा आएर तपाईँले मलाई सम्झाउनुहुन्थ्यो अनि मैले जे भन्थे त्यही चिजहरू तपाईँले मलाई खुवाउनुहुन्थ्यो। मैले त्यो दिन भुलेको छैन बुवा। र छोराले आफ्नो बाबुलाई मनपर्ने डिस शाही पनिर अर्डर गर्छ।
र बाबु छोरा गफिँदै हुन्छन्। केही समय पछाडि त्यहाँ खानेकुरा आइपुग्छ र बाबु छोरा खान थाल्छन्। खाने क्रममा बाबुले झोक्किएर, बुढो मान्छे हात काम छ होइन, तपाईले बुझ्नुहुन्छ नि यो कुरा, झोक्किएर सर्टमा खानेकुरा लाग्छ। त्यहाँ वरपर हुने मानिसहरू गलल्ल हाँस्छन्, सोध्छन् कस्तो बुढो मान्छे, खान पनि जान्दैन। तर छोरोले त्यो कुरालाई इग्नोर गर्छ। अरूले जेसुकै भनोस्, मतलब गर्दैन। र छोरोले खाइसके पछाडि बाबुले खाउन्जेलसम्म छोराले धैर्य गरेर कुरेर बस्छ। र जब बाबुले खाइसक्छन्, छोराले बाबुलाई बाथरुममा लान्छन्, अघि लागेको त्यो फोहोर सफा गरिदिन्छन्। त्यस पछाडि बाथरुमबाट बाहिर निस्कन्छन् र त्यहाँ हुने मानिसहरूले सोच्छन्, अरे यो छोरालाई कति अप्ठ्यारो भयो होला बाबुको कारणले भन्ने मानिसले गुनगुन गुनगुन गरिराखेका सुन्छन्। तर त्यो कुरालाई छोराले बेवास्ता गर्छ। र जब बिल तिर्छ छोरोले, तर रिस्कनै लाग्दाखेरि एकजना वृद्ध व्यक्ति त्यो छोरालाई ढाप मार्दै भन्छ, बाबु तिमीले रेस्टुरेन्टमा एउटा कुरा छोडेर गयौ। त्यो छोरोले दायाँमा हेर्छ अनि भन्छ, नै बुवा मैले केही छोडेको छैन। फेरि त्यो वृद्ध मान्छेले भन्छन्, होइन बाबु तिमीले यो रेस्टुरेन्टमा एउटा कुरा छोडेका छौ। मैले तिमीलाई अघिदेखि हेरिराखेको छु। तिमीहरू जब यो रेस्टुरेन्टमा आयौ त्यस बेलादेखि म तिमीहरूलाई हेरिराखेको छु। यो समयमा तिमीले आफ्नो बाबुलाई दिएको यो प्रेम, आफ्नो बाबुप्रतिको यो स्नेह सद्भावले यहाँ बस्ने हर व्यक्तिलाई एउटा लेसन दिएको छ, सिकाइदिएको छ। मैले आजसम्म तिमी जस्तो छोरा कहीँ देखेको छैन, जसले आफ्नो बाबुलाई यति धेरै प्रेम गर्छ। बुढेसकालमा जुन दिनुपर्ने स्नेह हो, यति धेरै स्नेह भाव तिमीले आफ्नो बाबुलाई दिएका छौ। तिमीलाई देखेर मलाई एउटा आशा जागेको छ, मेरो छोराले पनि यस्तै गरिदिए मेरो जीवन कति धन्य हुने थियो। तिम्रो बाबु कति भाग्यमानी छन्, तिमी जस्तो छोरा पाएको छ। आज तिमी जस्तो छोरा यो संसारमा पाउनको लागि कठिन छ। धन्य छ तिम्रो पिता जसले तिमीलाई यो संस्कार दियो। बाबु तिमी जीवनमा सधैँ खुसी हुनु, तिम्रो जीवनमा कुनै पनि समस्या कहिले नपरोस्, यो म भगवानसँग कामना गर्छु। त्यो वृद्ध व्यक्ति र छोराको यो वार्तालाप सुनिसके पछाडि बाबु अत्यन्तै धेरै खुसी हुन्छ। कयौँलाई लाग्न सक्छ सबै छोराछोरी कहाँ त्यस्तो हुन्छ र? मेरो पनि भनाइ त्यही हो, सबै छोराछोरीहरू त्यस्ता छैन। यो कथामा भनेका जस्तै छोराछोरीहरू पनि छन्। यो कथामा भने भन्दा पनि बढी प्रेम गर्ने छोराछोरी पनि छन्। तर केही छोराछोरी यस्ता छन् जसले आफ्नो बाबुआमालाई भार ठान्छन्, बोझ सम्झन्छन्। बुढाबुढी भए यिनका कुरा के सुन्नु, यिनले के जानेका छन् र खाली कचकच मात्रै गर्छन् भन्ने हामी सोच्छौं। र बुढाबुढीसँग समय के व्यतीत गर्नु भन्ने कयौं छोराछोरीको सोच हुन्छ। हेर्नुहोस्, तपाई सानो हुँदाखेरि जसरी तपाईको बाबुआमाले तपाईलाई केयर गर्नुभयो, माया गर्नुभयो नि, आज तपाईको बाबुआमाले बुढा भएपछि तपाईबाट त्यही चाहन्छन्। जति बेला तपाई सानो हुँदा जे चाहनुहुन्थ्यो नि, आज बुढा हुँदाखेरि बाबुआमाले चाहने पनि त्यही हो। त्यसैले केही समय भए पनि बाबुआमाको लागि समय छुट्याउनुहोस्, उनीहरूसँग बस्नुहोस्, दुःख सुखका कुरा गर्नुहोस्, रमाइलो कुरा गर्नुहोस्, जिन्दगीका अनेकौं पाटाहरूका कुरा गर्नुहोस्। थोरै भने पनि खुसी ल्याउने कोसिस गर्नुहोस्। त्यो चाउरिएको गालामा खुसीका रेखाहरू ल्याउने काम तपाईको हो। र आज तपाईले आफ्नो बाबुआमालाई के गरिराख्नु भएको छ र तपाईसँगै हुने सानो छोरछोरी होला नि, ती छोराछोरीले त्यही सिकिराखेका हुन्छन्। तपाईले आफ्नो बाबुआमालाई राम्रो गर्नुभयो भने तपाईको छोराछोरीले पनि सोच्नेछन् कि साँच्चै बाबुआमालाई माया गर्नुपर्ने रहेछ। आज तपाईले बाबुआमालाई नराम्रो व्यवहार गर्नुभयो भने तपाईको छोराछोरीले पनि त्यही सिक्नेछन् जे तपाईले गरिराख्नु भएको छ। युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस्, फेसबुक पेज लाइक गर्नुहोस्। सम्पूर्ण बाहरूलाई मनोज गजुरेलको तर्फबाट नमन चढाउँदै
म आफ्नो बा पुराण प्रस्तुत गर्ने अनुमति चाहन्छु। कान्छा अरू 7 जनाले बाबुको अनुहार देख्न पाए, तर यो अभागीले मलाई चिन्नु अघि नै म मर्ने भएँ। कथम यो रोगी बाँचेछ भने यसले टुहुरो भएको अनुभूति नगरोस् है कान्छा। आफ्नो कान्छा भाइको हातमा मेरो कलिलो हात जिम्मा लाउँदै मेरा पिताजीले यो धरती लोकको 31 वर्ष यात्रा सधैँका लागि अन्त्य गर्नुभयो र जानुभयो। अन्तरे काका र मेरो बुवा 12 घण्टाको अन्तरमा देहान्त हुनुभयो। पति वियोगमा आमा बेहोस, पुत्र वियोगमा हजुरआमा बेहोस, पिलोले थिल थिलो भएको मेरो टाउको हजुरआमाले हुत्याउँदै भन्नुभयो, भात त पोखी गयो भने यो माडको के आस। मेरो टाउको दिदीको काखमा बजारियो, भाग्यले म बाँचे। जम्मा 11 वर्षकी मेरी दिदी अविवाहित, उनले मलाई सम्पूर्ण रूपमा आमा बनेर हुर्काइन्, बाबु बनेर बढाइन्। दिवंगत पिता र बेहोस माता नहुँदा पनि मैले कहिल्यै टुहुरो हुनु परेन। त्यसैले लाग्छ बाबु बाबु बुवा मात्र हैनन्, मेरी दिदी पनि मेरो बुवा हुन्। 31 वर्षको कलिलो उमेरमै विधवा बनिन् मेरी आमा। हाम्रा लागि आफ्ना व्यक्तिगत चाहना दबाइन्, निजी इच्छाहरू कुल्चिन्, वर्षेनीका 7 सन्तानलाई एक्लै सङ्घर्ष गरिन्। आफ्नो दाइजो बेचेर हामीलाई दशैं मनाइन्, दाम्ला र नाम्ला बुनेर हुर्काइन्, पेवा सकेर पढाइन्। आफू रोगी बनेर हामीलाई स्वस्थ दुरुस्त र तन्दुरुस्त बनाइन्। यस अर्थमा जननी इन्द्रमाया मेरो बा पनि हुन्। बाको ऊर्जा म मेरो दाजुमा पनि देख्छु। दुर्गम ताप्लेजुङबाट सुगम झापा नझारेको भए अहिले म कतै कञ्चनजङ्घाको फेदीमा भेडा चराउँदै हुन्थेँ होला। झापाबाट काठमाडौँ नल्याएको भए कतै झापाका गाउँ बस्तीमा पुरेत्यै गर्दै हिँड्थेँ होला। पद्मोदय आरआरमा नपढाएको भए कुनै वैदेशिक रोजगारीमा जान्थेँ होला। र यति बेला म वैदेशिक रोजगारीमा तातो गर्मी खप्न नसकेर काठको बाकसमा फर्किँदै हुन्थेँ होला। पिता समानका भ्राता थिएर त म आज यहाँ उभिएर कामना गर्ने हैसियतमा छु। भगवान सबैलाई मेरो जस्तै दाजु परोस्। पिता छैनन् होइन, पिता यत्र तत्र सर्वत्र हुनुहुन्छ। शरीरको जन्म माता पिताको संसर्गबाट हुन्छ, यो एउटा भौतिक कुरा मात्रै हो। तर उसले आफूसँग ल्याउने संस्कार र कर्म उसको जन्म जन्मान्तरको हिसाब किताब हो। यस अर्थमा मेरा छोरा र छोरी पनि मेरा पिताजीका आध्यात्मिक अंशहरू हुन्। भनिन्छ जन्म मृत्यु र सम्बन्धको हिसाब किताब पहिल्यै तयार भइसकेको हुन्छ। नियतिको यही अद्भुत खेल अन्तर्गत कुनै बेला मैले टेकेको धरती पनि भासिएको छ, मैले ओडेको आकाश पनि च्यातिएको छ। तर यस्तो विषम परिस्थितिमा पनि मलाई भिज्नबाट जोगाउन बलियो छाता बनेर उभिने मेरी छोरी र ढल्नबाट बचाउन पर्खाल बनेर ठडिने मेरो छोरो मिरोज मेरा छोरा छोरी मात्र होइनन्, मेरा पिताका आध्यात्मिक ऊर्जाका एक एक अंशहरू हुन्। जसको पिता छैन, पिता हुनुहुन्न भौतिक रूपमा, एकपटक आँखा चिम्लिनुहोस्, तपाईँ यत्र तत्र सर्वत्र पिता देख्नुहुन्छ। यावत् जीवेत सुखम जीवेत ऋणम कृत्वा घृतम पिबेत। अर्थात् जति बाँचिन्छ खुसीसँग बाँचौँ, ऋण गरे भने घिउ खाऊ। महान सन्त चारवाकको यो विचारले मलाई भगवान बुद्धको विपश्यनासम्म पुर्यायो, मलाई आइन्स्टाइनको भौतिकवाद चिनायो, मार्क्सको दर्शन पढायो, ओशोको ध्यान सिकायो, सयौं ज्ञात अज्ञात गुरुसँग सत्सङ्ग गरायो। ती सबै सद्गुरुमा समेत म मेरो पितृत्वको अद्भुत ऊर्जा भेट्ने गर्छु। पिता समानका सद्गुरुहरूलाई म यहीँबाट प्रणाम गर्न चाहन्छु। मेरो अध्याय सकिनै लागेको छ। म तपाईको कथा भन्दैछु। तपाईँ हामी सबैको कथा हो, धेरै या थोरै।
बुबाको सबभन्दा शक्तिशाली ऊर्जा आफ्नो जन्मघरमा हुन्छ। जन्मथलो छोडेको 4 दशकपछि म मेरो जन्मथलो टेकेँ। मलाई अनौठो अनुभूति भयो। कञ्चनजङ्घाको काखमा रहेको त्यो घरको वरिपरि घुमेँ, दलिन सुमसुम्याएँ, भित्तो छामेँ, आँगनमा बसेँ, बारदली चढेँ, बलेसीमा आएर थुचुक्क बसेँ। तल काबेली हिमनदी सुसाइरहेको थियो, जहाँ मेरा थुप्रै आफन्त र तिनका अस्तु बगेर गएका छन्। त्यहाँबाट आएको अनौठो सिरटोले मलाई झपक्कै छोप्छ। म भुसुक्क निदाउँछु। सपनामा बा आउनुहुन्छ र कानमा खुसुक्क भन्नुहुन्छ, कान्छा उठ। फर्किने बेला भयो। फर्किने बेलामा म आफू जन्मिएको अगेनाको डिलको एक मुठी माटोको तर्छु र बोक्छु, कागजमा पोको पार्छु, झोलामा हाल्छु, बुबा बितेको आँगनमा टोलाउँछु, आमा रोएको मझेरीमा एकोरिन्छु, मलामी हिँडेको बाटोतिर नजर लाउँछु। फर्किने बेलामा आँगनको कुनामा मेरो बुबाले धुपी रोप्नु भएको थियो। त्यो धुपीको एउटा सानो बिरुवा बोकेर हिँड्छु। बाटोमा जोरधारा छ, जहाँ मेरा 4 पुस्ताले पानी पिएका थिए। त्यहाँको पानी प्लास्टिकको बोतलमा हाल्छु। धुपी, माटो र पानी बोकेर म पिताको अद्भुत ऊर्जा सहित काठमाडौँतिर लाग्छु। आज मसँग तिनै अगेनाको डिलको महान माटो, जोरधाराको पवित्र पानी अनि बाले रोपेको सुगन्धित धुपीको त्यो बोट आज पनि बालकोटको मेरो आँगनमा मेरा बाको प्राकृतिक स्वरूप बनेर ठिङ्ग उभिरहेको छ। आज बाका जम्मा 2टा चिनो मात्रै छन् मसँग। एउटा मेरो नागरिकतामा उहाँको नाम भवानी प्रसाद र अर्को उहाँले न्वारानमा मलाई दिनुभएको नाम मायानाथ। यी दुवै ऊर्जा बनेर प्रत्येक क्षण मलाई घेरेको अनुभूति हुन्छ पिताको। जति बेला मलाई निराशाको कालो बादलले घेर्छ, त्यति बेला बाको त्यो चिनुले मलाई ढाडस दिँदै भन्छ, म मरेर त खुसी छु, त जिउँदैछस् कान्छा, किन मन खुम्च्यान्छस्? त मनोज होस् अथवा जगतको मनमा खुसीको ओज भर्ने। जब मलाई घमण्डको विषाक्त धुवाले उडाउन खोज्छ नि, त्यो बेला पनि बाले मलाई नियन्त्रण गर्नुहुन्छ र भन्नुहुन्छ, ओए माया नाथे, त नाथे जति सुकै उचाइमा उडे पनि एक दिन तैले म जस्तै यही प्रकृतिमा समाहित हुनुपर्छ बाबु। अनि म आफ्नो प्राकृतिक हैसियतमा ओर्लिन्छु अनि बुझ्दछु सुख र दुःखको चक्रभन्दा माथि समता भावको बोध नै देवता समानका हाम्रा पितृहरूको मूल शिक्षा हो। तपाईं हाम्रा बा पनि मरेका छैनन्। यही प्रकृतिमा कहीं कतै ऊर्जा स्वरूप बनेर दौडिरहेका छन्। हामी कतै यात्रामा अल्मलिएको बेला सही मार्ग निर्देश गर्ने हाम्रो बुद्धिमा पनि बाको ऊर्जा रहेको हुन्छ। बुद्धिलाई सही ठाउँमा लगाउन प्रेरित गर्ने विवेक पनि बाकै ऊर्जा स्वरूप हो। बा प्रकृति हुन्, बा सृष्टि हुन्, बा सम्यक दृष्टि हुन्। बा हामी यहाँ आराम छौँ, तपाईलाई कस्तो छ?